ओके, हिजो हामीले रोटेसन एबोर्ड एक्सिस हेरेको थियौँ हैन, एक्सिस वाई एक्सिस र जेड एक्सिसमा कसरी रोटेसन हुन्छ हैन, त्यसको फर्मुला हामीले हेरेको थियौँ हैन। सो जेड एक्सिसको हामीसँग यो फर्मुला थियो, यसैलाई हामीले साइक्लिक अर्डरमा रोटेट गराएर हामीले के गर्यौँ भन्दाखेरि वी फाउन्ड द रोटेसन एबोर्ड हैन एक्स एक्सिस एन्ड वाई एक्सिस हो। यसकै साइक्लिक अर्डरमा हामीले रोटेट गराएर हैन एक्स एक्सिसको रोटेसनको फर्मुला र वाई एक्सिसको रोटेसनको फर्मुला हामीले पत्ता लगाएको। आज चाहिँ हामी रोटेसन एबोर्ड गिवन एक्सिस हैन, गिवन आर्बिट्रेरी एक्सिस भनेको जेनरल रोटेसन भनेर हेर्छौँ हैन। सो जेनरल रोटेसनको कन्सेप्ट के हो भन्दाखेरि सो दिस इज द सिनारियो हैन, दिस इज द सिनारियो। अब हामीलाई एक्स वाई र जेड नदिकन हामीले के दिएको हुन्छ भन्दाखेरि यो रोटेसन एबोर्ड यो गिवन एक्सिस चाहिँ दिएको हुन्छ। सपोज यो एक्सिस छ, यो एक्सिसबाट के गर्नु पर्यो, एउटा यो ट्रायंगल छ हैन, यो ट्रायंगललाई रोटेट गराउनु पर्यो हैन। यसको तपाईको कोअर्डिनेटको भ्यालुजहरु ए बी र सी छ भने हैन, अब हामीले यसलाई रोटेट गराएर के पत्ता लगाउनु पर्यो, ए ड्याश बी ड्याश र सी ड्याशको भ्यालु पत्ता लगाउनु पर्यो। सो यो ए ड्याश हुन सक्छ हैन, यो भनेको बी ड्याश र यो भनेको सी ड्याश, ठीक छ। यसरी यो भ्यालुजहरु ए ड्याश बी ड्याश र सी ड्याशको भ्यालु पत्ता लगाउनु पर्यो हैन। अब ए ड्याश बी ड्याश र सी ड्याश भनेको के हो त हाम्रो हैन, यसलाई हामीले केले मल्टिप्लाई गर्नु पर्यो, एम ले मल्टिप्लाई गर्नु पर्यो हैन। सो ए ड्याश भनेको हाम्रो के हो त एम टाइम्स ए, जस्तै बी ड्याश भनेको एम टाइम्स बी र सी ड्याश भनेको एम टाइम्स ए। सो अब हाम्रो टार्गेट भनेको फाइन्ड द भ्यालु अफ एम। अब एम को भ्यालु कसरी पत्ता लगाउनु त हैन। सो एम को भ्यालु पत्ता लगाउनको लागि यु हैव टु फलो सम स्टेप्स। ओके, के हो भन्दाखेरि अब हामीलाई त रोटेसन एबोर्ड यो एक्सिस त थाहा छैन, हामीले रोटेसन एबोर्ड कि जेड थाहा छ हैन, कि हामीसँग एक्स को फर्मुला छ रोटेसन एबोर्ड एक्स कि रोटेसन एबोर्ड वाई भनेपछि अब हामीले फर्स्ट हाम्रो के हुन्छ टार्गेट भन्दाखेरि यो जुन p1 p2 भन्ने एक्सिस अफ रोटेसन दिएको छ त्यसलाई चाहिँ हामीले के गराउनु पर्यो, यो कुनै पनि एउटा एक्सिससँग आइदर एक्स अथवा वाई अथवा जेड हैन, कुनै यो तीनटै मध्ये कुनै एउटा एक्सिससँग हामीले के गराउनु पर्यो, यसलाई कन्साइड गराउनु पर्यो। कन्साइड गरिसकेपछि अब हामीसँग के हुन्छ त, त्यो एक्सिसको एबोर्ड रोटेसन गर्ने हामीसँग फर्मुला छँदैछ हैन। अन्त हामी के गर्छौँ त, त्यो एक्सिसको एबोर्डमा रोटेसन गराउँछौँ हैन। अनि त्यसपछि फाइनली त्यो एक्सिसलाई हामीले के गर्छौँ त, ब्याक टु ओरिजिनल पोजिसनमा लिएर जान्छौँ। ओके, सो डिफ्रेन्ट स्टेप्सहरु फलो गरेर हामीले के गराउनु पर्यो, यसलाई कुनै एउटा एक्सिससँग कन्साइड गराउनु पर्यो हो। त्यसको लागि सबभन्दा पहिलो स्टेपले के भन्छ, यसलाई हैन यो p1 p2 जुन तपाईको एक्सिस अफ रोटेसन छ हैन, त्यसलाई ट्रान्सलेट गराएर यो ओरिजिनबाट पास गराउनु पर्यो हो। सो फर्स्ट स्टेप इज हामीले के गराउनु पर्यो, यो p1 भन्ने पोइन्टलाई ओरिजिनबाट पास गराउनु पर्यो। सो यो एम निकाल्दाखेरि फर्स्ट स्टेपमा तपाईले के गर्नु पर्यो त, एम निकाल्ने बेला फर्स्ट स्टेपमा तपाईले ट्रान्सलेट गराउनु पर्यो। कतिले ट्रान्सलेट गराउनु पर्यो, p1 लाई ओरिजिन सम्मबाट पास गराउनु पर्यो हैन। सपोज p1 को कोअर्डिनेट तपाईको x1 y1 z हो भने तपाईले कतिले ट्रान्सलेट गराउनु पर्यो, -x1 हैन -y1 र -z1 ले तपाईले के गराउनु पर्यो, ट्रान्सलेट गराउनु पर्यो। x1 y1 र z1 लाई ट्रान्सलेट गराउनु पर्यो तीनटाले हैन। भनेपछि यो स्टेपमा जान्छ दिस हैन, यो के कहाँबाट पास हुन्छ, दिस पासेस थ्रु योर ओरिजिन। अब यो ओरिजिनबाट पास भइसकेपछि यसलाई मैले के गर्नु पर्यो, रोटेट गराउनु पर्यो सो दैट इट कन्साइड विथ द जेड एक्सिस। यसलाई रोटेसन गरेर जेड एक्सिससँग कन्साइड गर्नु पर्यो हैन। अब यो रोटेसन गर्ने बेलामा यो जेड एक्सिससँग कन्साइड गर्नको लागि हामीले दुईटा स्टेप फलो गर्नुपर्छ है, यो किनकि यो 3D को रोटेसन हो हैन, दुईटा स्टेप फलो गर्नुपर्छ। सबभन्दा पहिला यो एक्सिस अफ रोटेसनलाई रोटेट गराएर जेड एक्स प्लेनमा ल्याउनु पर्यो रोटेसन गराउने बेला। जेड एक्स प्लेनमा ल्याएपछि फेरि रोटेट गरेर तपाईले जेड एक्सिससँग कन्साइड गराउनु पर्यो। ओके, सो अब यसलाई जेड एक्सिससँग कन्साइड गरेर दुईटा रोटेसन गराउनु पर्यो। एउटा भनेको रोटेसन एबोर्ड एक्स, रोटेसन एबोर्ड एक्स एक्सिस बाइ एंगल अल्फा। यो गरेपछि तपाईको के हुन्छ भन्दाखेरि यो लाइन तपाईको यो p1 p2 भन्ने लाइन अब जेड एक्स भन्ने प्लेनमा आउँछ। त्यसपछि अब यसलाई जेड सँग रोटेट गराउनको लागि, जेड सँग कन्साइड गराउनको लागि फेरि के गर्नु पर्यो, रोटेसन एबोर्ड वाई गराउनु पर्यो बाइ एंगल बीटा। सो यो दुईटा रोटेसन गराएपछि बल्ल के हुन्छ, यो तपाईको जेड एक्सिससँग कन्साइड हुन्छ। जेड एक्सिससँग कन्साइड भयो हैन। त्यसको लागि के गर्नु पर्यो, जेड एक्सिससँग कन्साइड गराउनको लागि रोटेसन एबोर्ड एक्स गराउनु पर्यो
बाई एंगल अल्फा रोटेशन एबाउट वाई गराउनु पर्यो बाई एंगल बीटा हैन। अब यो अल्फा र बीटाको भ्यालु कति हुन्छ हामी क्याल्कुलेट गर्छौं। त्यसपछि अब जेडसँग कन्साइड हुने बित्तिकै अब हामीले के गर्नु पर्यो यसलाई अब नाउ हामीसँग जेडसँग हुने बित्तिकै नाउ वी हेभ द फर्मुला फर जेड। सो रोटेशन एबाउट जेड गर्नु पर्यो बाई एंगल थीटा हैन। कतिले रोटेट गर्ने भन्ने कुरा तपाईलाई यो क्वेशनमा दिएको हुन्छ। यो ट्रायंगललाई हैन सपोज 60 डिग्री रोटेट गरायो भनेपछि थीटाको भ्यालु कति भयो थीटा इक्वल टु 60 डिग्री भयो हैन। सो त्यो भ्यालु तपाईले यहाँ राख्नुहुन्छ हो। अब रोटेसन गराएपछि त्यसलाई के गर्नु पर्यो नाउ यु हेभ टु परफर्म द इन्भर्स ट्रान्सलेसन सो दैट उ कहाँ जानु पर्यो ब्याक टु ओरिजिनल पोजिसनमा जानु पर्यो हैन। सो तपाई अब रोटेसन एबाउट थर्ड स्टेपमा के गर्नुहुन्छ रोटेसन एबाउट जेड एक्सिस गर्नुहुन्छ। त्यसपछि स्टेप 4 र स्टेप 5 मा लगेर तपाईले के गर्नु त्यसलाई ब्याक टु इट्स ओरिजिनल पोजिसनमा लानुहुन्छ। सो ब्याक टु ओरिजिनल पोजिसन लानुको लागि सबभन्दा पहिले के गर्नु पर्यो यो आरवाई बीटाले इन्भर्स गराउनु पर्यो हैन। आरवाई बीटा भनेको रोटेसन एबाउट वाई एक्सिस बाई एंगल बीटा इन्भर्स रोटेसन परफर्म गर्नु पर्यो। त्यसपछि रोटेसन एबाउट एक्स को इन्भर्स गर्नु पर्यो हैन। रोटेसन एबाउट एक्स को इन्भर्स गर्नु पर्यो बाई एंगल अल्फा अनि फेरि के गर्नु पर्यो इन्भर्स ट्रान्सलेसन गराउनु पर्यो। इन्भर्स ट्रान्सलेसन भने के त अब के गर्नु पर्यो ट्रान्सलेसन बाई x1 y1 र z1 गर्नु पर्यो सो दैट यो आफ्नो ओरिजिनल पोजिसनमा गयो हैन। यो भनेको 2D जस्तै हो। त 2D को हामीले कसरी क्याल्कुलेसन गरेको थियौं हैन। सपोज हामीले रोटेसन एबाउट पिभट पोइन्टमा दिएको छ भने त्यो पिभट पोइन्टलाई ओरिजिनमा लाने अनि ओरिजिनमा रोटेसन गर्ने अनि फाइनली ब्याक टु ओरिजिनल पोजिसनमा लाने हैन। सो यहाँ पनि त्यही हो हैन। तर यहाँ चाहिँ के भयो त अब हामी हाम्रोमा रोटेसन एबाउट 3D मा रोटेसन के हुन्छ त रोटेसन एबाउट गिवन एक्सिस हुन्छ। सो हामीले के गर्नु पर्यो त्यो गिवन एक्सिसलाई कुन एउटा हैन एक्स वाई अथवा जेड एक्सिससँग कन्साइड गराउनु पर्यो। त्यसलाई कन्साइड गरेपछि त्यो एक्सिसको एबाउटमा रोटेसन गराउनु पर्यो। त्यो गरिसकेपछि त्यसलाई फेरि के गर्नु पर्यो ब्याक टु ओरिजिनल पोजिसनमा हामीले के गर्नु पर्यो त्यसलाई लगिदिनु पर्यो। सो दिज आर द स्टेप्स हैन। यो गरेपछि तपाईको m को भ्यालु आउँछ। अब m आएपछि तपाईले के गर्न सक्नुहुन्छ a b र c को भ्यालु तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ। बुझिन्छ यो हेलो हजुर सर बुझिन्छ। ओके अब हाम्रो मेन टार्गेट भनेको हैन अब यो x1 y1 z1 दिएकै हुन्छ। तपाईले यो म्याट्रिक्स निकाल्न सक्नुहुन्छ। तपाईले अल्फा र बीटा चाहिँ दिएको हुँदैन हैन। सो अल्फा र बीटा तपाईले क्याल्कुलेट गर्नुपर्छ हैन। अल्फा र बीटा तपाईले क्याल्कुलेट गर्नुहुन्छ z को भ्यालु दिएकै हुन्छ त्यो निकाल्न सकिहाल्नुहुन्छ हैन। भनेपछि के रे थीटा को भ्यालु दिएकै हुन्छ तपाईले त्यो निकाल्न सकिहाल्नुहुन्छ हैन। अनि अब अल्फा र बीटा निकालिसकेपछि हैन आर इन्भर्स बीटा अल्फा र आर इन्भर्स बीटा को भ्यालु तपाईले निकाल्न सक्नुहुन्छ। त्यसपछि टी को इन्भर्स पनि निकाल्न सक्नुहुन्छ हैन। सो मेन भनेको तपाईले के निकाल्नु पर्यो यो अल्फा र यो बीटा निकाल्नु पर्यो है। यो अल्फा र यो बीटा निकाल्नको लागि अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो p1 p2 को डाइरेक्सनमा एउटा युनिट भेक्टर निकाल्नु पर्छ। युनिट भेक्टर हैन। त्यो युनिट भेक्टरबाट तपाई के आउँछ यो अल्फा र बीटा को भ्यालु आउँछ है। अब यो अल्फा र बीटा को भ्यालु कसरी निकाल्ने युनिट भेक्टरबाट त्यसको भ्यालु चाहिँ हेरौं। ओके सो यहाँ चाहिँ हामीले अब युनिट भेक्टर निकाल्नु पर्यो। सो युनिट भेक्टर निकाल्नलाई सबभन्दा पहिले v भन्ने भेक्टर निकाल्नु पर्यो। v भन्ने भेक्टर भनेको यो p1 p2 को डाइरेक्सनको भेक्टर है यो। सो p1 p2 को डाइरेक्सनको v भेक्टर निकाल्नको लागि तपाईले यो गर्न सक्नु यो गर्नुहुन्छ हैन। सो यो म्याथमेटिक्स तपाईले पढेर आउनुभछ। हामीले p1 को कोर्डिनेट थाहा छ p2 को कोर्डिनेट थाहा छ देन आई क्यान फाइन्ड द भेक्टर along p1 p2। सो v इज द भेक्टर along p1 p2 हैन। x2 - x1 y2 - y1 z2 - z1 गर्नु पर्यो। सो v को आउँछ। अब हामीलाई के चाहिएको छ युनिट भेक्टर चाहिएको छ। p1 p2 को डाइरेक्सनमा युनिट भेक्टर चाहिएको छ u। u भनेको अब के आयो त भेक्टर v डिवाइडेड बाइ म्याग्निट्युड अफ v हैन। अब v को भ्यालु तपाईसँग थाहा छ x2 - x1 y2 - y1 z2 - z1 डिवाइडेड बाइ म्याग्निट्युड अफ v। अब म्याग्निट्युड अफ v कसरी निकाल्नु छ तपाईले v को म्याग्निट्युड भनेको कति आउँछ x2 - x1 को होल स्क्वायर हैन। x2 - x1 को होल स्क्वायर अनि y2 - y1 को होल स्क्वायर प्लस z2 - z1 को होल स्क्वायर को रुट अन्डर गर्ने बित्तिकै तपाईको v को म्याग्निट्युड आउँछ। सो तपाईले v पनि थाहा छ v को म्याग्निट्युड पनि थाहा छ भने नाउ यु क्यान फाइन्ड द युनिट भेक्टर along p1 p2 हैन। यसको होल स्क्वायर प्लस हैन z2 - z1 को
Z2 - Z1 को के निकाल्नु पर्यो होल स्क्वायर। ठीक छ, यसको रुट अन्डर तपाईले निकाल्ने बित्तिकै v पनि आयो, म्याग्निट्युड अफ v आयो हैन। तपाईले v पनि निकाल्नु भयो, म्याग्निट्युड अफ v पनि निकाल्नु भयो। त्यो भएपछि तपाईको के आउँछ त u आउँछ। अब u लाई तपाईले abc को टर्ममा रिप्रेजेन्ट गर्नुहुन्छ है। तीनटा एक्सिस छ नि हैन। a भनेको युनिट भेक्टर एलोङ x, b भनेको युनिट भेक्टर एलोङ y र c भनेको युनिट भेक्टर एलोङ z हैन। अब a b र c को भ्यालु कति हुन्छ? a भनेको तपाईको x2 - x1 डिवाइडेड बाइ म्याग्निट्युड अफ v, त्यस्तै b भनेको y2 - y1 डिवाइडेड बाइ म्याग्निट्युड अफ v र c भनेको z2 - z1 डिवाइडेड बाइ म्याग्निट्युड अफ v। सो नाउ यु क्यान फाइन्ड द भ्यालु अफ a, b एन्ड c। यो किन निकालेको भन्दाखेरि हामीले के चाहियो त त्यो अल्फा र बीटा भन्ने एंगल चाहिएको छ। त्यो अल्फा र बीटा भन्ने एंगलको लागि हैन हामीले यो a, b र c को भ्यालु चाहिँ निकाल्नु पर्छ। ठीक छ, सो यु क्यान फाइन्ड दिस भ्यालु हैन। तपाईलाई के गिवन हुन्छ? x1 y1 z1 गिवन हुन्छ, x2 y2 z2 गिवन हुन्छ। त्यो x1 y1 z1 र x2 y2 z2 बाट यु क्यान फाइन्ड द भ्यालु अफ a, b एन्ड c है। सबभन्दा पहिले a, b र c को भ्यालु निकाल्नुस्। त्यसपछि फर्स्ट स्टेपमा हामीले के गर्नु पर्यो त्यो रे p1 लाई ओरिजिनमा लानु पर्ने थियो हैन। p1 लाई ट्रान्सलेट गरेर ओरिजिनमा लानु पर्यो हैन। त्यसको लागि अब हामीसँग के म्याट्रिक्स हुन्छ त? सो ट्रान्सलेसनको लागि यो गर्नु पर्यो हैन। सो -x1 - y1 र -z1 लाई ट्रान्सलेट गराउनु पर्यो। सो यो तपाईले निकाल्न सकिहाल्नुहुन्छ। अब ट्रान्सलेट गरेर गइसकेपछि हैन यो स्टेपबाट यो स्टेपमा थियो, यो स्टेपबाट अब कहाँ पुग्नु भयो तपाई? यो स्टेपमा पुग्नु भयो, ओरिजिनमा गयो हैन। अब तपाईले के गर्नुहुन्छ? यो लाइनलाई सबै 3 डाइमेन्सन छ यो। अब यो लाइनलाई के गर्नु पर्यो? z एक्सिससँग कन्साइड गराउनु पर्यो हैन। सो यो z हो भने यसलाई अब z एक्सिससँग कन्साइड गराउनको लागि हैन यो p1 p2 लाइनलाई z एक्सिससँग कन्साइड गराउनको लागि अघि भने जस्तै दुईटा रोटेसन गराउनु पर्छ। एउटा भनेको रोटेसन एलोङ x र अर्को भनेको रोटेसन एलोङ y। रोटेसन एलोङ x अल्फाले गर्ने, रोटेसन एलोङ y त्यसले गर्ने त बीटाले गर्ने हैन। सो त्यसको लागि हामीसँग के छ त? रोटेसन एलोङ x र रोटेसन एलोङ y को लागि यु हैव टु युज द फर्मुलास हैन। सो यो भनेको रोटेसन एलोङ x बाइ एंगल अल्फा, यो भनेको रोटेसन एलोङ y बाइ एंगल बीटा। त्यसको लागि तपाईले यो फर्मुला युज गर्नु पर्यो हैन। हैन तपाईसँग के को भ्यालु छ? a, b र c को भ्यालु छ र d को भ्यालु तपाईले यो फर्मुलाबाट निकाल्न सक्नुहुन्छ हैन। d को भ्यालु तपाईले यो फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। ठीक छ, सो अब तपाईको सबैको भ्यालु भयो, a, b, c, d को भ्यालु आएपछि तपाईले rx अल्फा निकाल्नु भयो, त्यसपछि ry बीटा पनि तपाईले निकाल्नु भयो हैन। तपाईसँग सबैको भ्यालु छ, a, b, c, d सबैको भ्यालु छ अनि a, b, c त्यही माथिबाट निकाल्नु भयो। d को भ्यालु भनेको b स्क्वायर प्लस c स्क्वायर को रुट अन्डर हो। ठीक छ, सो तपाईले यो म्याट्रिक्स निकाल्नु। वास्तवमा यो म्याट्रिक्स कहाँबाट आउँछ? यो भनेको रोटेसन एलोङ x हो। रोटेसन एलोङ x भनेको हामीसँग फर्मुला छ हैन 1 0 0 0 cos थीटा अनि माइनस sin थीटा अनि 0 हैन अनि sin थीटा अनि cos थीटा हैन। हामीसँग फर्मुला छ नि हैन, त्यो फर्मुला युज गरेको हैन। वेयर यो भनेको कति हो त? यहाँ एंगल अल्फा छ भने हैन cos अल्फा भनेको कति छ? cos अल्फा भनेको c/d छ। त्यस्तै sin अल्फा भनेको कति हो? यो केसमा sin अल्फा भनेको कति हो? b/d आयो हैन। हाम्रो फर्मुला छ त्यो भ्यालु पुट गरेको यहाँ। त्यस्तै गरेर यो भनेको कति हो? यो भनेको cos बीटा हो हैन। सो cos बीटा भनेको तपाईको कति आयो? d आयो। त्यस्तै गरेर sin बीटा भनेको कति आयो? sin बीटा भनेको कति आयो? a आयो हैन। यो किनकि यो sin बीटा को पोजिसन हो, यो cos बीटा को पोजिसन हो एलोङ y मा हैन। हिजो हामीले फर्मुला डिराइभ गरेको थियौं हैन। सो त्यही फर्मुला युज गरेर हैन रोटेसन एबाउट x बाइ एंगल अल्फा, रोटेसन एबाउट y बाइ एंगल बीटा हैन। अब यो भ्यालु पनि तपाईले निकाल्न सक्नुहुन्छ हैन। सो तपाईले t निकाल्नु भयो, त्यसपछि rx अल्फा निकाल्नु भयो, rx बीटा निकाल्नु भयो अनि थीटा को भ्यालु दिएकै हुन्छ। अब तपाईले ry थीटा निकाल्नु हुन्छ, के rz थीटा निकाल्नु हुन्छ, त्यसको फेरि रिभर्स गर्नु हुन्छ, सबैलाई मल्टिप्लाई गरेर m निकाल्नु हुन्छ। m निकालेपछि नाउ यु क्यान फाइन्ड द भ्यालुज। ठीक छ, सो हाम्रो टार्गेट भनेको यो भ्यालुजहरु निकाल्ने हो हैन। अघि मैले भने जस्तै हाम्रो दुईटा कुरा थाहा हुँदैन, यो अल्फा र बीटा को भ्यालु थाहा हुँदैन। त्यो अल्फा र बीटा को यो फर्मुला युज गरेर निकाल्ने हैन। cos अल्फा भनेको c/d हुन्छ हैन, sin अल्फा भनेको b/d हुन्छ, त्यस्तै cos बीटा भनेको d भयो र sin बीटा भनेको a भयो।
ओके सो यो भ्यालुहरु आइसकेपछि अब तपाईले के गर्न सक्नुहुन्छ यो दुईटा गरिसकेपछि के भयो नाउ तपाईको गिवन एक्सिस अफ रोटेसन z सँग कन्साइड हुने भयो हैन यो z सँग कन्साइड हुने भयो अब z सँग कन्साइड भइसकेपछि नाउ यु क्यान परफर्म रोटेसन अबाउट z एन्ड देन यु परफर्म द इन्भर्स ठीक छ सो अहिले के rx अल्फा र rx बीटा को भ्यालु यसरी आउँछ भनेर निकालेको हो हैन त्यसपछि अब यो rz थीटा गर्नु पर्यो rz थीटा को भ्यालु यो भयो हैन त्यसपछि इन्भर्स रोटेसन परफर्म गर्नु पर्यो सो तपाईको दिस इज योर कम्पोजिट म्याट्रिक्स हैन यो m को भ्यालु भयो मैले लेखे जस्तै m भन्नुस् अथवा rz थीटा भन्नुस् हैन r थीटा भन्नुस् अथवा m भन्नुस् त्यही कुरा हैन हैन सबभन्दा पहिला रोटेसन गर्यो त्यसले सब ट्रान्सलेसन गर्यो हैन यो p1 भन्ने पोइन्टलाई ओरिजिनमा सार्यो सो p1 भनेको तपाईको हैन x1 y1 z1 छ भने -x1 -y1 -z1 गर्यो त्यसपछि अल्फा को भ्यालु निकाल्यो अनि rx अल्फा गर्यो बीटा को भ्यालु निकाल्यो ry बीटा गर्यो हैन त्यसपछि rz थीटा गर्यो अनि त्यसपछि इन्भर्स रोटेसनल परफर्म गरेर यु फाइन्ड द भ्यालु अफ m अब m आइसकेपछि हैन अब a डैश b डैश र c डैश को भ्यालु निकाल्न सकिन्छ ठीक छ बुझिन्छ यो हेलो बुझ्नुहुन्छ त्यो ओके सो अब अर्को ट्रान्सफर्मेसन भनेको हाम्रो स्केलिङ है स्केलिङ भनेको जसै हामीले 2D मा गरेको थियो 3D मा पनि त्यही हो सो हामीसँग स्केलिङ फ्याक्टर दिएको हुन्छ एलोङ x एलोङ y र एलोङ z दिएको हुन्छ सो दिज आर द स्केलिङ फ्याक्टर्स एलोङ x एलोङ y र एलोङ z हैन त्यसैले हामीले मल्टिप्लाई गरेपछि हामीले के आयो त x डैश y डैश र z डैश को भ्यालु आयो है अनि यसरी मल्टिप्लाई कति बेला गर्न पाइन्छ स्केलिङ भनेको यदि एबाउट ओरिजिन सँग छ भनेर मात्रै हैन सो यो भनेको तपाईको स्केलिङ एबाउट ओरिजिन को फर्मुला 2D मा पनि हामीले त्यही गरेका थियौं हैन सो तपाईको यो म्याट्रिक्स याद गर्नु पर्यो स्केलिङ एबाउट ओरिजिन गर्नको लागि हैन अब स्केलिङ एबाउट ओरिजिन नदिएर स्केलिङ एबाउट फिक्स पोइन्ट दिएको छ हैन यो त हामीसँग फर्मुला के को भयो एबाउट ओरिजिन को मात्र भयो एबाउट फिक्स पोइन्ट दिएको छ भने के गर्नु पर्यो हामीले 2D मा गरे जस्तै सबभन्दा पहिला त फिक्स पोइन्टलाई ओरिजिनमा ल्याउने त्यसपछि स्केलिङ गर्ने अनि त्यसलाई ब्याक टु ओरिजिनल पोजिसनमा लानु पर्यो सो तपाईले यो फर्मुला सम्झे पुग्छ हैन ट्रान्सलेसन गर्न तपाईलाई थाहा छँदैछ त्यो फिक्स पोइन्टलाई ओरिजिनमा ल्याएर ट्रान्सलेट गराउनुहुन्छ अनि त्यसपछि तपाईले स्केलिङ गर्नुहुन्छ त्यसलाई फेरि तपाईको ओरिजिनल पोजिसनमा गएर राख्दिनुहुन्छ हैन सो तपाईको अब स्केलिङ ओरिजिनमा नदिएर कुनै एउटा फिक्स पोइन्टमा दिएको छ रे सपोज हैन x f y f र z भन्ने फिक्स पोइन्टमा दिएको छ भने सबभन्दा पहिला के गर्नु पर्यो यो फिक्स पोइन्टलाई तपाईले ओरिजिनमा ल्याउनु पर्यो त्यसपछि स्केलिङ एबाउट ओरिजिन गर्नु पर्यो अनि त्यसपछि त्यो फिक्स पोइन्टलाई ब्याक टु ओरिजिनल पोजिसनमा गएर सार्दिनु पर्यो यो हामीले 2D मा गरे जस्तै सेम यही 3D को पनि सेम हो हैन सो 3D को स्केलिङ र 2D को स्केलिङ सेम छ खाली फरक के हो त त्यहाँ दुईटा कोर्डिनेट भ्यालुज थियो यहाँ चाहिँ अब तीनटा आउँछ x y र z आयो त्यस्तै गरेर स्केलिङ भइसकेपछि नाउ हैन अब हामीसँग के छ त रिफ्लेक्सन को छ हैन अब हाम्रो 2 डाइमेन्सनमा रिफ्लेक्सन के थियो एबाउट x र एबाउट y थियो अब 3D मा के हुन्छ एबाउट x एबाउट y र एबाउट z हुन्छ तीनटा रिफ्लेक्सन हुन्छ त्यो कुरा सम्झिनु पर्यो हैन सो रिफ्लेक्सन एबाउट x छ भने हामीले कसरी गर्ने त हैन रिफ्लेक्सन एबाउट x रिफ्लेक्सन एबाउट y रिफ्लेक्सन एबाउट z कसरी निकाल्ने हैन सो तपाईको रिफ्लेक्सन गर्ने बेलामा जुन एक्सिस को एबाउटमा रिफ्लेक्सन गरेको छ त्यसको भ्यालु चाहिँ सेम रहिरहन्छ के त्यसको भ्यालु चाहिँ चेन्ज हुन्छ हैन सेम हुँदैन त्यसको भ्यालु चाहिँ चेन्ज हुन्छ सपोज मलाई रिफ्लेक्सन एबाउट z गर्नुपर्ने छ भने हैन यो 2D मा पनि के थियो रिफ्लेक्सन एबाउट x गर्दाखेरि के हुन्थ्यो रिफ्लेक्सन एबाउट x गर्दाखेरि हैन x एक्सिस को भ्यालु चेन्ज हुन्थ्यो त्यसै y गर्दाखेरि y को चेन्ज हुन्थ्यो त्यसै गरी यहाँ पनि सेम हो हैन z एक्सिस गर्दाखेरि z को भ्यालु चेन्ज हुन्छ y को दुईटाको भ्यालु कन्स्ट्यान्ट हुन्छ त्यस्तै y गर्दाखेरि y को चेन्ज हुन्छ दुईटाको भ्यालु कन्स्ट्यान्ट हुन्छ
हैन। सो रिफ्लेक्सन एबाउट जेड गर्यो भने जेडमा चाहिँ -1 राख्ने हैन, एक्स वाईको भ्यालु चाहिँ के गर्ने हो। रिफ्लेक्सन एबाउट जेड भनेको रिफ्लेक्सन रिलेटिभ टु एक्स वाई प्लेन। सो रिफ्लेक्सन एबाउट जेड भन्नुस् अथवा रिफ्लेक्सन रिलेटिभ टु एक्स वाई प्लेन भन्नुस् हैन, सेम कुरा हुन्छ। ओके, सो त्यस्तै गरेर अब रिफ्लेक्सन मलाई एक्स गर्नुस् भने हैन, जेड नभएर एक्स गर्नु छ भने यहाँ के हुन्छ हैन, मैले के गर्नु पर्यो, एक्समा माइनस राख्नु पर्यो र वाई र जेडमा सेम भ्यालु हुन्छ। सो यो भनेको रिफ्लेक्सन एबाउट के भयो त एक्स भयो। त्यस्तै गरेर रिफ्लेक्सन एबाउट वाई गर्नुपर्ने छ भने के गर्ने हैन, तपाईले के गर्नु पर्यो, वाईमा चाहिँ -1 राख्नु पर्यो, एक्स र वाईको भ्यालु चाहिँ सेम हुन्छ। सो यो भनेको रिफ्लेक्सन एबाउट एक्स इज वाई। ओके, सो यो भनेको 2D जस्तै हो, रिफ्लेक्सन पनि तपाईको 2D जस्तै हो। कुन एक्सिसको एबाउटमा रोटेसन रिफ्लेक्सन गराउनु हुन्छ, भ्यालु चेन्ज गराउने, बाँकी दुईटाको एक्सिसको भ्यालु चाहिँ के हुन्छ, कन्स्टेन्टै रहिरहन्छ। ठीक छ, सो यो फर्मुला तपाईले सम्झिनु पर्यो। फाइनली हामीसँग एउटा मात्र ट्रान्सफर्मेसन छ, दैट इज नोन एज सियरिङ हैन। सियरिङ भनेको के हो त, उसको सेप साइज के हुनु पर्यो, रिस्टोर्ड हुनु पर्यो। सेप साइज हामीले बिगार्नु पर्यो सियरिङ हैन। सो सेप साइज तपाईको जस्तै हामीले 2D मा सियरिङ गरेको थियो, 3D को पनि त्यही हो हैन। त्यो तपाईको 3D को सियरिङ छ भने जस्तै सियरिङ एबाउट जेड हैन, यो सियरिङ एबाउट जेड कुनै एउटा रिफरेन्स पोइन्ट छ, जेड इक्वल टु जेड रिफरेन्स दिएको छ भनेपछि त्यसको एबाउटमा सियरिङ गर्नको लागि हामीसँग के चाहिन्छ हैन, सियरिङ एलोङ एक्स चाहियो र सियरिङ एलोङ वाई चाहियो। ओके, एसएच जेड एक्स चाहियो, एसएच जेड वाई चाहियो। सियरिङ एबाउट एक्स र सियरिङ एबाउट वाई चाहियो हैन। यो दिएको हुन्छ, एसएक्स जेड एक्स दिएको हुन्छ, एसएच जेड वाई दिएको हुन्छ भने त्योबाट हामीले के गर्न सक्छौं त, सियरिङ एबाउट जेड को भ्यालु यसरी निकाल्न सक्छौं। ओके, यहाँ यो भ्यालु राख्यो, यो राख्यो। सियरिङ को केसमा के छ भन्छ भन्दाखेरि याद गरेपछि एक्स र सियरिङ एबाउट वाई पनि तपाईले निकाल्न सक्नुहुन्छ हैन। सियरिङ एबाउट एक्स र सियरिङ एबाउट वाई यहाँ के भयो भने त सियरिङ एबाउट जेड गर्दाखेरि के भएको छ, जेड को भ्यालु एक्स र वाई को भ्यालु मात्र चेन्ज हुन्छ। त्यो जेड को कन्डिसनमा त्यही छ, भ्यालु कहाँ चेन्ज भएको छ, एक्स र वाई मा हैन। एक्स र वाई को भ्यालु जेड को भ्यालु चेन्ज भएको छैन हैन। त्यसै गरेर एलोङ वाई गर्नुभयो भने त के हुन्छ, वाई को चेन्ज हुन्छ, एक्स र जेड को चेन्ज हुन्छ। त्यस्तै गरेर एलोङ एक्स गर्नु भएको छ भने एक्स को चेन्ज हुँदैन, एलोङ वाई र जेड को चेन्ज हुन्छ है। सो यही रेफरेन्स लिएर तपाईले सियर एबाउट एक्स र सियर एबाउट वाई पनि निकाल्न सक्नुहुन्छ। खाली के सम्झिनु पर्यो हैन, यदि जुन को एबाउटमा गरेको छ त्यसको भ्यालु चाहिँ चेन्ज हुँदैन। सो सियर एबाउट जेड गरेको छ भने हैन, जेड को भ्यालु चाहिँ चेन्ज हुँदैन, जेड को भ्यालु रिमेन्स इन्ट्याक्ट। कसको भ्यालु चेन्ज हुन्छ, खाली एक्स र वाई को भ्यालु मात्र चेन्ज हुन्छ हैन। त्यस्तै गरेर तपाईको अरुको एक्सिसमा पनि यो सियरिङको चाहिँ निकाल्न सक्नु पर्यो है। तपाईले यो फर्मुला चाहिँ सम्झिनु पर्यो। ठीक छ, यसको न्युमेरिकल क्याल्कुलेसनहरु गरेर हेरौँ अनि अझै क्लियर हुन्छ। सो अब यस्तो खाले क्वेशन दियो अरे हैन, तपाईले एउटा पी भन्ने पोइन्ट दिएको छ, यो पी भन्ने पोइन्टलाई सबभन्दा पहिला ट्रान्सलेट गराएको छ, ट्रान्सलेसन गराएको छ। कतिले त -2 -2 र -2 ले हैन। सो ट्रान्सलेसन एलोङ एक्स यो भनेको टीएक्स हो, -2 ट्रान्सलेसन एलोङ वाई टी वाई भनेको पनि -2 छ, ट्रान्सलेसन एलोङ जेड टी जेड भनेको पनि कति छ, -2 छ। ओके, त्यसपछि त्यसले के गरायो, फेरि रोटेट गरायो 60 डिग्रीले एबाउट एक्स भनेपछि अब यो पी को फाइनल पोजिसन कहाँ हुन्छ त्यो निकाल्नु पर्यो। सो दैट मीन्स यू हैव टु फाइन्ड द भ्यालु अफ पी डैश। पी डैश भनेको कति आउँछ, m टाइम्स p हैन। भनेपछि मलाई कति निकाल्नु पर्यो, m को भ्यालु निकाल्नु पर्यो। m को भ्यालु निकाल्नको लागि सबभन्दा पहिला कुन के ट्रान्सफर्मेसन गरेको छ, सबभन्दा पहिला ट्रान्सलेसन गरेको छ। अब सबभन्दा पहिला ट्रान्सलेसन गरेको छ भने ट्रान्सलेसन लेख्नु पर्यो।
कति त -2 अनि -2 अनि -2 हैन tx t बाट z tz को भ्यालु कति छ यो भ्यालु छ यो ट्रान्सलेसन गराउनुस् त्यसपछि फेरि के गरा भनेको छ रोटेसन गरा भनेको छ अबाउट x सो r x कति त 60 डिग्री यो भ्यालु निकाल्नु पर्यो हैन सो यो म्याट्रिक्स निकाल्नुस् यो म्याट्रिक्स निकाल्नुस् दुईटालाई मल्टिप्लाई गर्नुस् m को भ्यालु आउँछ र m लाई तपाईले p ले मल्टिप्लाई गर्नुस् यु क्यान गेट द भ्यालु अफ p डैश हैन यसमा के पनि छैन खाली तपाईको फर्मुलाहरु मात्र सम्झिनु पर्यो हैन गर्ने मेकानिजम सेम हो जसै हामीले 2D मा गरेको थियौ यहाँ पनि सिमिलर मेकानिजमबाट हामीले काम गर्न सक्छौं ठीक छ बुझिन्छ यो हैन यो भ्यालु तपाईले निकाल्न सक्नुहुन्छ हैन यसको लागि हामीसँग फर्मुला छ नि ट्रान्सलेसनको लागि हैन यो ट्रान्सलेसनको लागि तपाईको फर्मुला दिएको छ यो फर्मुला युज गरेर हैन यो फर्मुला युज गरेर तपाईले t को भ्यालु निकाल्नुस् हैन tx t बाट tz मा कति राख्नुहुन्छ -2 राख्ने हैन यो t को भ्यालु आयो अब तपाईले हैन rx 60 निकाल्नु पर्छ हैन सो rx 60 को फर्मुला तपाईसँग के छ हैन यो भनेको रोटेसन अबाउट x बाइ एंगल थीटा हैन यो फर्मुला तपाईसँग थाहा छ रहेछ हामीले हिजो डिराइभ गरेको फर्मुला हो यो हैन 100 0 cos थीटा minus sin थीटा 0 sin थीटा cos थीटा अनि त्यसपछि 0001 अनि यता 0001 हैन अब थीटाको भ्यालु कति राख्नु पर्यो 60 राख्नु पर्यो सो थीटाको 60 राखेपछि नाउ यु क्यान फाइन्ड द भ्यालु अफ हैन rx 60 तपाईले निकाल्न सक्नुहुन्छ हो अब तपाईले के गर्नु पर्यो m को भ्यालु निकाल्नलाई के गर्नु पर्यो rx 60 र t लाई तपाईले मल्टिप्लाई गर्नु पर्यो हैन सो r र t लाई मल्टिप्लाई गरेर m को भ्यालु निकाल्नुस् अब यो m को भ्यालु निकालिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ यु क्यान फाइन्ड द भ्यालु अफ p डैश भनेको m इन्टु p ठीक छ बुझिन्छ यसरी तपाईले 3D मा यु क्यान परफर्म सम ट्रान्सफर्मेशन्स हैन त्यस्तै अब कम्पोजिट गर्ने बेलामा मल्टिपल हुन सक्छ नि हैन पहिला रिफ्लेक्सन गराउ भन्छ होला त्यसपछि ट्रान्सलेसन गराउ भन्छ त्यसपछि रोटेसन गराउ भन्छ भने त्यो सबै गर्दै जानु जुन कामलाई पहिला गराएको छ त्यो राइट मोस्ट पर्सनमा राख्ने हैन राइट मोस्टबाट हामी कता सर्दै जान्छौं लेफ्ट मोस्टमा सर्दै जान्छौं सो जस्तै 2D मा गरेको थियौ यहाँ पनि सिमिलर सिनारियो हैन खाली फर्मुला चाहिँ सम्झिनु पर्यो ठीक छ बुझिन्छ यो हेलो हेलो ओके सो अब यो क्वेशन टिप्नु छ सबैले यो को सल्भ गर्न खोज्नुस् त यसको सबैले टिप्नु छ यो क्वेशन यो कसरी सल्भ गर्ने ट्राई गर्नुस् a cube having one of its corner at the origin and 3 axes. If the cube is to be rotated about z axis by angle 45 degree in counterclockwise, calculate the new position of the cube. So एउटा क्यूब दिएको छ जसको एउटा चाहिँ भर्टेक्स ओरिजिनबाट पास हुन्छ र त्यो क्यूबको तीनटा साइड हैन तीनटा एजेस भनेको तीनटा साइडहरु कहाँबाट पास भएको छ त प्रिन्सिपल एक्सिसबाट भनेपछि तीनटा साइड तपाईको एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिसबाट पास भएको छ हैन अब त्यो क्यूबले के गरेको छ तपाईको 45 डिग्री रोटेट गराएको छ भने क्यूबको नयाँ पोजिसन के हुन्छ यो ट्राई गर्नुस् त क्यूबको नयाँ पोजिसन भनेको हामीले के निकाल्न भनेको क्वेशनमा क्यूबको नयाँ पोजिसन भनेको के हो क्यूबको नयाँ पोजिसन भने के निकाल्नु भनेको होला भन्नुस् त हेलो
क्यूबको न्यू पोजिसन भने के निकाल्नु भनेको होला भन्नुस् त अब जेड एक्सिसमा 45 डिग्री काउन्टर क्लकवाइज रोटेसन गरेर निकाल्नु पर्ने पोजिसन न्यू पोजिसन अफ क्यूब भनेको वास्तवमा निकाल्नु पर्ने के हो त रिफ्लेक्सन हो क्या सर रिफ्लेक्सन क्वेसनमा रोटेसन भनेको चाहिँ रिफ्लेक्सनको कुरा कहाँबाट आउँछ क्यूबको न्यू पोजिसन निकाल्ने भनेको के हो त्यो हामीले रियलमा क्याल्कुलेसन गर्ने के भ्यालु निकाल्ने हामीले त्यो कर्नरको नयाँ पोजिसन न्यू पोजिसन भनेको त्यसको भर्टिसेसहरु पत्ता लगाउनु पर्ने हैन र नयाँ भर्टिसेसहरु इनिशियल क्यूबको सर्टेन भर्टेक्स दिएको छ कति भर्टेक्स हुन्छ त त्यो भर्टेक्सको भ्यालु त्यसको लागि सबभन्दा पहिला के छ त क्यूबको भर्टिसेसहरु के हुन्छ त्यो निकाल्नु पर्यो यो क्यूबलाई सबभन्दा पहिला ड्रा गर्नुस् त कस्तो खालको क्यूब हुन्छ यो कस्तो खालको क्यूब हुन्छ यो क्यूब त ड्रा गर्न आउँछ नि एउटा यो क्यूब बन्ने एउटा क्वेशनमा के भनेको छ यो क्यूबको एउटा भर्टेक्स चाहिँ ओरिजिनमा छ सपोज यो ए भन्ने भर्टेक्स भयो यो भन्ने भर्टेक्स कहाँ छ ओरिजिनमा छ सो यो पोइन्टलाई ओरिजिन मान्नु पर्यो 0,0,0 हैन अनि के भन्छ तीनटा साइड चाहिँ तपाईको के छ त प्रिन्सिपल एक्सिसमा छ हैन तीनटा साइड भनेको मानौ न यो भनेको तपाईको योलाई हैन यो तीनटा साइड भनेको यसरी कन्साइड हुनुपर्छ यो यसलाई x मान्नुस् यसलाई y मान्नुस् यसलाई z मान्नुस् हो तीनटा साइड एक्सिसमा छ अब यो क्यूबलाई 45 डिग्री रोटेट गरेपछि अब के पत्ता लगाउनु पर्यो यसको नयाँ पोजिसन भनेको नयाँ भर्टेक्सको भ्यालु पत्ता लगाउनु पर्यो सब यो भर्टेक्सको भ्यालु सबै निकाल्नु पर्यो तपाईले के भर्टेक्स b हैन यो भर्टेक्स भनेको c हैन यो भनेको d त्यस्तै e हैन यो f g यो h हैन यो भर्टेक्सको भ्यालुहरु पत्ता लगाउनु पर्यो पत्ता लगाउन सक्नुहुन्न अब के भनेको छ सबैको लेन्थ चाहिँ एजेसको लेन्थ चाहिँ कति दिएको छ यहाँ एजेसको लेन्थ सबै एजेसको लेन्थ 10 भने 10 हुनै पर्यो नि हैन क्यूब छ भने सबै साइड सेम हुन्छ यो पनि 10 छ यो पनि 10 यो पनि 10 एभ्री एज इज 10 सो सबभन्दा पहिला तपाईले के पत्ता लगाउनु पर्यो कोअर्डिनेट भ्यालुजहरु अब a को कोअर्डिनेट तपाईलाई थाहा भइहाल्यो अनि सबै 10 10 दिएको छ यो सबै 10 छ हैन a को भ्यालु तपाईलाई थाहा भइहाल्यो त्यसैगरी b को कोअर्डिनेट b को कोअर्डिनेट कति हुन्छ भन्नुस् त यो भनेको b भन्ने पोइन्ट हो यो हो b दिस इज b 10,0,0 10,0,0
त्यस्तै गरेर CDE सबै कोर्डिनेट निकाल्नुस् त EFG सम्म कोर्डिनेट निकाल्नुस् हैन यो कोर्डिनेट आइसकेपछि अब क्वेशनमा के भनेको छ A dash को भ्यालु निकाल्नु पर्यो न्यू पोजिसन अफ Q भनेको के हो त A dash हैन A dash को भ्यालु निकाल्नु पर्यो त्यस्तै गरेर B dash को भ्यालु C dash को भ्यालु सबैको गर्दा गर्दा H सम्म जानु पर्यो H dash को भ्यालु सम्म निकाल्नु पर्यो सो A dash को भ्यालु कति आउँछ A dash को भ्यालु कति आउँछ भन्नुस् त 0 0 0 हजुर 0,0 अब जोडले गर्नु जोडले A dash को भ्यालु कसरी निकाल्ने A dash चेन्ज हुँदैन सर A dash चेन्ज हुँदैन मलाई फर्मुला भन्नु जेनरल फर्मुला cos theta minus sin theta 0 0 अनि sin theta cos theta 0 0 0 0 1 0 0 0 0 1 गर्ने अनि थीटा को भ्यालु 45 डिग्री राखेर अनि r को भ्यालु निकाल्ने अनि a dash equals to r into a गरेर अनि कोअर्डिनेट निकाल्ने अनि 0 0 0 ठीक छ सो A dash भनेको तपाईको rz थीटा हैन हो हैन त अब rz थीटा को फर्मुला कति छ हामीसँग cos थीटा minus sin थीटा अनि 0 हैन त्यो तपाईले निकाल्न सक्नुहुन्छ हैन त्यस्तै गरेर यो b dash को पनि सेम हो c dash को पनि दियो भने सबैको भ्यालु निकाल्न सक्यो हैन ठीक छ हैन सकिन्छ है यो त्यस्तै b dash भनेको पनि के हो rz थीटा टाइम्स b हैन त्यस्तै c dash भनेको rz थीटा टाइम्स t ठीक छ सकिन्छ हैन यो थीटा को कसरी मैले फर्मुला छ माइनस sin थीटा अनि यहाँ 0 राख्ने त्यसपछि यहाँ sin थीटा राख्ने यहाँ cos थीटा राख्ने यहाँ 0 राख्ने यहाँ 0 0 1 गर्नेलाई 0 0 0 अनि यहाँ 1 गर्ने यहाँ 0 0 0 अनि 1 यही फर्मुला हो रोटेसन एभरेज फर्मुला यही हैन त हजुर सर हो अब तपाईसँग सबै भ्यालु छँदै छ त a को भ्यालु b को भ्यालु c देखि लिएर h सम्मको भ्यालु छ rz थीटा को पनि भ्यालु छ नाउ यु क्यान फाइन्ड द भ्यालु अफ a dash b dash c dash देखि लिएर h dash सम्मको भ्यालु तपाईले निकाल्न सक्नुहुन्छ सकिन्छ हैन यो हजुर सकिन्छ सर ओके सो त्यही सल्युसन गरेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले हैन त्यस क्यू ड्रा गरेपछि सबै कोअर्डिनेटको भ्यालु निकाल्यो a b c d e f g h सम्मको भ्यालु निकाल्यो कोअर्डिनेटको भ्यालु अनि त्यसपछि तपाईको rz थीटा को भ्यालु निकाल्यो rz थीटा को फर्मुला यो भयो cos थीटा minus sin थीटा 0 sin थीटा cos थीटा 0 0 0 1 गरेर निकाल्यो अब त्यसलाई a dash b dash निकाल्नको लागि हैन r into a गरे भने a dash आयो r into b गरे b dash r into c गरे c dash गर्दा गर्दा h सम्म ठीक छ सबैको भ्यालु निकाल्नुस् अथवा अर्को मेकानिजम पनि तपाईले युज गर्न सक्नुहुन्छ है अर्को मेकानिजम भनेको
हैन हो इन्डिभिजुअल निकाल्नु भन्दा अनि यो भनेको तपाईको आरजे थीटाको भ्यालु भयो यो आरजे थीटाले तपाईले के गर्नु पर्यो यो आरजे थीटाले के गर्नु पर्यो तपाईले अब यो म्याट्रिक्समा मल्टिप्लाई गर्ने यो म्याट्रिक्स भनेको के हो त एजेस हैन भर्टिसेसको म्याट्रिक्सहरु भयो सो ए को भर्टेक्स यति हो बी को भर्टेक्स यति भयो सी को भर्टेक्स यति त्यस्तै डी को भर्टेक्स यति गर्दा गर्दै तपाईले एच सम्मको राख्नुस् यो सबै ठाउँमा 1 1 राख्नुस् हैन यसलाई तपाईले मल्टिप्लाई गर्नुभयो भने अब यस्तो फर्ममा आउँछ हैन यस्तो फर्ममा आउँछ वेयर ए ड्याश भनेको डाइरेक्ट यहाँबाट निकाल्न सक्नुहुन्छ हैन बी ड्याश भनेको यहाँबाट यो भनेको बी ड्याश भयो त्यस्तै यो भनेको सी ड्याश गर्दा गर्दै एस ड्याश को निकाल्न सक्नुहुन्छ है आइदर इन्डिभिजुअली मल्टिप्लाई गरेर निकाल्ने भयो पनि भयो अथवा त्यो एजेसलाई एउटा म्याट्रिक्समा राख्दिने सो यो भनेको एजको म्याट्रिक्स भयो यसरी तपाईले एकैचोटीमा पनि निकाल्न सक्नुहुन्छ यो केसमा हैन सबै केसमा ट्रायंगलहरुको केसमा दिएको छ भने पनि ट्रायंगलको तीनटा साइड ए बी र सी निकाल्नको लागि तपाईले ए बी सी लाई तपाईले म्याट्रिक्समा राख्दिएपछि जब तपाईले मल्टिप्लाई गर्नुहुन्छ यु क्यान फाइन्ड द भ्यालु अफ ए ड्याश बी ड्याश एन्ड सी ड्याश सो यो पनि एउटा मेकानिजम हो यो पनि सम्झिनु पर्यो बुझिन्छ यो यस सर है यो यसरी ट्राई गरे पनि भयो अथवा इन्डिभिजुअली अघि हामीले निकाले जस्तै ए ड्याश भनेको हैन आरजे थीटा टाइम्स ए हैन यसरी निकाले पनि भयो अथवा सबैलाई एकैचोटी हैन सबै भर्टिसेसलाई एकैचोटी तपाईको म्याट्रिक्समा राखेर हैन अनि न्यू भर्टिसेसको भ्यालु अथवा न्यू भर्टिसेस भनेको न्यू पोजिसन हो हैन न्यू भर्टिसेसको भ्यालु यसरी तपाईले निकाल्न सक्नुहुन्छ ठीक छ है यो भनेको अब जुनसुकै पनि तपाईले गर्न सक्नुहुन्छ तपाईसँग सबैको फर्मुला छ रिफ्लेक्सनको शियरिङको रोटेसनको स्केलिङको ट्रान्सफर्मेसन के ट्रान्सलेसनको हैन सब त्यही फर्मुलाहरु युज गरेर यु क्यान क्याल्कुलेट ठीक छ है ठीक छ सर केही छ भने सोध्नु नभए आजलाई म यति नै गर्छु है